सामान्य जी यही हुनुहुन्छ, मन्त्री जी हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ, त्यही भएर सामान्य प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ, किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो, म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ, त्यसपछि सरकार निरन्तर एउटै छ, मेरै नेतृत्वमा सरकार छ, मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। हामीले सोचिएको यो सङ्घीयताको परिकल्पनाको अर्थ तब मात्र पुग्ने थियो, घर घरमा सरकार, घर घरमा न्याय भन्ने कुरा तब मात्र पुग्ने थियो भन्ने आभास पनि हामीले गर्यौँ। पहिला चाहिँ हाम्रो भएकै सार्वजनिक सम्पत्ति जोगाउँ, खोला नाला जोगाउँ, त्यो पछि लिपुलेक पनि जोगाउँला, लिम्पिया धुरा पनि जोगाउँला, सबै चिज जोगाउन सकिन्छ। न्याय माग्नलाई 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउन नपरोस्, आफ्नै पालिकामा यस्तो न्यायहरू समाधान होस्, यसका लागि चाहिँ तपाईँहरू एकदमै जिम्मेवार पनि हुनुहुन्छ। एकदमै धेरै धेरै खुसी लागेको छ, यो एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण गोष्ठी, महत्त्वपूर्ण सम्मेलन काठमाडौँ महानगरपालिकाले गर्न पाएको छ, त्यसको लागि चाहिँ हामी ज्यादै नै हर्षित छौँ। हाम्रो कार्यक्रम नीति तथा कार्यक्रममै भएको कुरा यहाँ सम्पूर्ण देशभरिका न्यायिक समितिका संयोजक ज्यूहरू हुनुहुन्छ, काम मात्रै उपप्रमुख हो तर एकदमै प्रमुख भूमिका हुन्छ, किन भन्दाखेरि न्याय जस्तो ठुलो कुरा त संसारमा केही पनि छैन जस्तो लाग्छ। हामीले सबभन्दा सुरुमा पाउनुपर्ने हामीलाई एकदमै सरकार छ भन्ने बोध गराउने पहिलो कुरा नै न्याय हो। यो देश राम्ररी बन्दैछ कि छैन भन्ने कुरा जिम्मा तपाईँहरूमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईँमा छ। सम्मेलन पश्चात घर जाँदाखेरि हजुरहरूले बोक्नु भएको ब्यागमा थुप्रै ऊर्जा बोकेर पनि जानुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। न्यायको स्थानीयकरण गरी न्याय सम्पादनलाई छिटो छरितो र प्रभावकारी बनाउनको लागि हामी सबैको भूमिका के हुन्छ भनेर एकपटक फर्केर हेर्ने अवसरका रूपमा पनि हामीले यो सम्मेलनलाई उपयोग गर्न सक्छौँ। र कार्यक्रममा अब शुभकामना मन्तव्यको पालो भएको छ। न्यायिक समितिको यो पहिलो राष्ट्रिय सम्मेलनको समुद्घाटन सत्र हो, आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म श्री बालेन्द्र शाहज्यू प्रमुख काठमाडौँ महानगरपालिका उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद समाजी, म चाहिँ खुसी भएको थिएँ लास्टमा नाम लिनुभयो भनेर, रिसाइराख्नु पर्दैन त्यसमा। कार्यक्रमका अध्यक्ष काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय प्रदेश मन्त्रीज्यू तथा उपस्थित सम्पूर्ण पालिकाका प्रमुख अध्यक्षज्यूहरू तथा उपप्रमुख उपाध्यक्षज्यूहरू र सम्पूर्णलाई यो पहिलो देशव्यापी न्यायिक समितिको सम्मेलनमा स्वागत गर्न चाहन्छु। धेरै धेरै खुसी लागेको छ, यो एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण गोष्ठी, महत्त्वपूर्ण सम्मेलन काठमाडौँ महानगरपालिकाले गर्न पाएको छ, त्यसको लागि चाहिँ हामी ज्यादै नै हर्षित छौँ। हाम्रो कार्यक्रम नीति तथा कार्यक्रममै भएको कुरा यहाँ सम्पूर्ण देशभरिका न्यायिक समितिका संयोजकज्यूहरू हुनुहुन्छ तथा सदस्यज्यूहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि यो एकदमै फलदायी होस्, तपाईँहरूको छलफल चाहिँ एकदमै फलदायी होस्, यहाँ प्रेजेन्ट हुने पेपरहरू पनि एकदमै फलदायी होस्, यो भनेको एकदमै महत्त्वपूर्ण कुरा। साँच्चीकै सरकार भनेको सिंहदरबारमा मात्रै नभएर हाम्रो पालिका पालिकामा छ, न्याय भनेको केन्द्रमा मात्रै होइन कि पालिका पालिकामा छ भन्ने कुरालाई चाहिँ आगामी दिनहरूमा साँच्चीकै नै यसलाई प्र्याक्टिस गर्न सकियोस्। उदाहरणको रूपमा न्याय माग्नलाई 11 दिन काठमाडौँ महानगरपालिकामा हिँडेर आउन नपरोस्, आफ्नै पालिकामा यस्तो न्यायहरू समाधान होस्, यसका लागि चाहिँ तपाईँहरू एकदमै जिम्मेवार पनि हुनुहुन्छ, एकदमै कर्तव्यबोध पनि गर्नुभएको छ, एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ। नाम मात्रै उपप्रमुख हो तर एकदमै प्रमुख भूमिका हुन्छ, किन भन्दाखेरि न्याय जस्तो ठुलो कुरा त संसारमा केही पनि छैन जस्तो लाग्छ। हामीले सबभन्दा सुरुमा पाउनुपर्ने हामीलाई एकदमै सरकार छ भन्ने बोध गराउने पहिलो कुरा नै न्याय हो, र त्यसमा तपाईँहरूले एकदमै राम्रो काम गरिदिनु भयो भने बल्ल मान्छेले जिल्ला अदालत जान नपरोस्, अरू अदालतहरू जान नपरोस्, आफ्नो पालिकामै सकिन्छ भने आफ्नो वार्ड वार्डमै तपाईँहरूको मेलमिलाप केन्द्रहरू न्यायिक समितिले परिचालन गरिदिनु भयो भने चाहिँ साँच्चीकै मेरै घर दैलोमा नजिकै सरकार छ भन्ने अनुभूति हुन्छ त्यसको लागि। र थप उपप्रमुखज्यूहरू यहाँ हुँदाखेरि एउटा अर्को कुरा पनि के भन्न मन लाग्यो भन्दाखेरि,
तपाईहरुले अनुगमनको जिम्मा पनि लिनु भएको छ बजेट बनाउने जिम्मा पनि लिनु भएको छ तपाईको पुरै पालिकाले नीति तथा कार्यक्रम गरिसकेर कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रमहरू त्यो योजनाहरू सफल छन् छैनन् त्यो ठीक तरिकाले भएको छ कि छैन त्यसको अनुगमन गर्ने जिम्मा लिनु भएको छ भनेपछि पुरै देशको अनुगमन जिम्मा लिने तपाईहरुले नि लिनु भएको छ यो देश राम्ररी बन्दै छ कि छैन भन्ने कुरा जिम्मा तपाईहरुमा हुँदाखेरि देश बनाउने जिम्माहरू तपाईमा छ तपाईहरु साच्चै एकदमै प्रमुख भूमिकामा हुनुहुन्छ भन्ने कुरा एकचोटि भन्न चाहे र साथसाथै हाम्रो स्थानीय सरकार भनेको परमानेंट सरकार हो 5 वर्षको लागि जस्तै अब अहिले सम्मान्य जी यही हुनुहुन्छ मन्त्री जी हुनुहुन्छ उहाँहरुको सरकार टिकी दिदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ त्यही भएर सम्मान्य प्रधानमन्त्री ज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकी दिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ किन भन्दाखेरि धेरै कुराहरु जोडिदो रहेछ स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरु धेरै हुन्छन् जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दै छौं त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने अनि बल्ल रुख बिरुवा बने अनि बल्ल मान्छे बनेका हुँ धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गर्दिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरुको लागि त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्री ज्यू माननीय मन्त्री ज्यूहरुले पनि पहल गरिदिनु हुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेथे आज पनि अनुरोध गर्छु पहिला चाहिँ हाम्रो भकै सार्वजनिक सम्पत्ति जोगाऊ खोला नाला जोगाऊ त्योपछि लिपुलेख पनि जोगाउला लिम्पिया धुरा पनि जोगाउला सबै चीज जोगाउन सकिन्छ र यसका साथै आज यो कार्यक्रममा आइदिनु भएकोमा प्रमुख अतिथि भएर आइदिनु भएकोमा धेरै धेरै हामी खुसी छौं आगामी दिनमा चाँडै नै एउटा स्थायी सरकार बनोस् र हामी सबैले मिलेर हाम्रो देश बनाउन पाऊ त्यति कुरा भन्न चाहन्छु धेरै धेरै धन्यवाद हस् नेपाली राजनीतिमा आजको नेपाली राजनीतिमा युधिष्ठिरको चरित्र बोकेर सम्भवत नेतृत्व गर्न कठिन छ होला उहाँले कर्ण भन्ने कि युधिष्ठिर भन्ने भन्नुभयो मलाई त कहिलेकाहीँ कृष्ण जस्तो पनि लाग्छ लचकमा लचक कठोरमा कठोर र कर्मचारी समायोजन पक्कै पनि पेचिलो बन्दैछ र हाम्रो माननीय मन्त्रीज्यूले भने जस्तै समृद्धि भनेको जहिले पनि सामूहिक प्रयासबाट मात्रै आउँछ राजनीतिक नेतृत्वको दूरदर्शिता लिडरसिप अनि कर्मचारी तन्त्रको त्यो अठोट कार्यशैली र जनताको खबरदारी यो तीनवटा शक्तिको सम्मिश्रणले नै देश विकासको खाका कोरिन्छ होला किनभने समृद्धि एकल प्रयासबाट संसारमा काहीँ पनि हासिल भएको छैन र अघि नै हाम्रो मन्त्रीज्यूले पनि भन्नुभयो देशमा राजनीति अलिकति तरल हुँदैछ मन्त्री परिषद विस्तारको विषय पेचिलो बन्दैछ बैठकका बैठक चलिरहेको छ यो कठिन परिस्थितिमा पनि हामी सबैजनाको हौसला बढाउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले समय दिनुभएको छ यसका लागि म काठमाडौँ महानगरपालिका लगायत यो हलमा उपस्थित सम्पूर्ण महानुभावको तर्फबाट धन्यवाद व्यक्त गर्दै म उहाँलाई अब सम्बोधनका लागि पनि आमन्त्रण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूलाई अबको क्रममा सम्बोधनका लागि आमन्त्रण छ धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालक ज्यूलाई यो आफ्नो प्रकारको पहिलो र मौलिक राष्ट्रिय सम्मेलन न्यायिक समितिको राष्ट्रिय सम्मेलनका अध्यक्ष काठमाडौँ महानगरपालिका उपमेयर सुनिता डङ्गोलज्यू माननीय मन्त्रीज्यूहरू नेपाल सरकारका सचिवहरू जिल्ला समन्वय समिति सङ्घका अध्यक्षज्यू नगरपालिका र गाउँपालिका सङ्घका अध्यक्षज्यूहरू महानगरपालिका उपमहानगरपालिका नगरपालिका र गाउँपालिकाका उपप्रमुख एवं उपाध्यक्षज्यूहरू सञ्चारकर्मी मित्रहरू उपस्थित आदरणीय महानुभावहरू सबभन्दा पहिला त म काठमाडौँ महानगरपालिकालाई विशेष रूपले धन्यवाद दिन चाहन्छु यो सम्मेलनको आयोजनाको निम्ति तपाईहरुले बडो सृजनात्मक ढङ्गले विचार गरेर नै यो सम्मेलनको आयोजना गर्नुभएको छ सुनेताजी सिंहदरबार आएर यो सम्मेलनको बारेमा मलाई जानकारी गराउनु भयो र मलाई निम्ता दिनुभयो त्यसको लागि काठमाडौँ महानगरपालिका सुनेताजीलाई पनि धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई अभिवादन सहित यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु
र सुरुमै म के भन्न चाहन्छु भने बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नु भयो म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र संघको निर्वाचन गर्यौं त्यसपछि सरकार निरन्तर एउटै छ मेरै नेतृत्वमा सरकार छ मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ त्यसकारण तपाईको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन त्यसमा ढुक्क रहन म भन्न चाहन्छु आज यो सम्मेलनको उद्घाटन गर्दै गर्दा र तपाईहरुको अगाडि उभिएर केही कुरा राख्दै गर्दा मलाई विशेष खुशी र गर्वको महसुस भएको छ संघीय लोकतान्त्रिक गणतन्त्रको र त्यसमा तीन तहको सरकारको परिकल्पना र गाउँ गाउँमा सिंहदरबारको परिकल्पना गर्ने अवसर बनाऊ सपना देख्ने अवसर मलाई प्राप्त भयो मैले नेतृत्व गरेको आन्दोलनको बलमा संविधान सभा संघीय लोकतान्त्रिक गणतन्त्र र तीन तहको सरकार बनाउने र त्यो सरकार बनाउने बेलामा पनि स्थानीय तहलाई स्थापित गर्ने बेलामा पनि मैले फेरि एकचोटी प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने अवसर प्राप्त गरेको थिएँ आज स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन सम्पन्न भइसकेपछि यो प्रथम राष्ट्रिय सम्मेलन न्यायिक समितिको त्यसको उद्घाटन गर्दा र यसको सफलताको शुभकामना व्यक्त गर्दै गर्दा मलाई विशेष हर्षको महसुस पनि भएको छ र यो परिवर्तनको जगमा तपाईहरु हुनुहुन्छ र जग बलियो भयो भने यो सम्पूर्ण परिवर्तनको प्रक्रिया पनि सुदृढ भएर जान्छ त्यो ऐतिहासिक भूमिका र जिम्मेवारीमा तपाईहरु हुनुहुन्छ र मैले एकचोटि फेरि ती सबै महान शहीदहरू सबै बेपत्ता योद्धाहरू घाइते अपाङ्गहरू जनयुद्ध जनआन्दोलन मधेस आन्दोलन धेरै धेरै खालका न्यायपूर्ण आन्दोलनहरूमा प्राण उत्सर्ग गर्ने सबैलाई श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु उहाँहरूको बलिदान बिना आज यो स्थानीय सरकार भन्ने र स्थानीय तहमा न्यायिक समिति भन्ने उपाध्यक्षलाई एउटा अधिकारको परिभाषित गर्ने अवस्थासम्म आउँदैनथ्यो तर हामी सबैले उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दछौँ संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेको नयाँ संविधानले राज्यको अग्रगामी पुनर्संरचना सहित अधिकारको व्यवस्थित बाँटफाँट गरेको छ यसको ठिक ढङ्गले प्रयोग र अभ्यास गर्न सकेमा नेपालको संघीय प्रणाली विश्वकै निम्ति पनि एउटा मौलिक उदाहरणको रूपमा स्थापित हुन सक्दछ संविधानमा 2072मा स्थानीय तहलाई व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको अधिकार सहित एक स्वतन्त्र तहका रूपमा परिभाषित गर्दै अधिकार विन्यास गरेको छ स्थानीय तहहरूले संविधान संघीय कानुनहरू र प्रदेश कानुनहरूसँग नबाजिने हदसम्म कानुन निर्माणको अधिकार समेत राख्दछन् यो व्यवस्था विगतका परम्परा र विगतका अनुभवहरूभन्दा फरक मात्रै छैन यो साँच्चै नै विश्वका लागि पनि हामीले राम्रो काम गर्न सके एउटा प्रेरणाको स्रोत बन्न सक्ने स्थिति छ नेपाली जनताको त्याग र बलिदानबाट नयाँ संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप सङ्घीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम भने अझै जारी छ संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न सङ्घीय कानुनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व हाम्रो अगाडि छ भर्खरै माननीय मन्त्रीजीले भन्नुभयो केही ऐनहरू सङ्घीय निजामती ऐन या प्रहरी समाजन ऐन त अगाडि बढि नै सकेको छ सङ्घीय शिक्षा ऐन जस्ता ऐनहरू निर्माण प्रक्रियाको अन्तिम चरणमा छन् र त्यसलाई छिटै हामी सदनमा प्रस्तुत गर्दैछौँ कतिपय सङ्घीय कानुनहरू समेत एकअर्कासँग बाजिएको परिस्थितिमा त्यसको समाधानका निम्ति केन्द्र सरकारले समन्वयकारी भूमिका खेल्नुपर्ने हुन्छ र त्यो भूमिका खेलिरहेको पनि छ
उल्लेखित ऐनहरूले निर्माण र संशोधनको प्रक्रिया पूरा हुँदा हाम्रो सङ्घीय व्यवस्था र अभ्यासले नयाँ फाड्को मार्न सक्दछ भन्ने मेरो विश्वास छ। संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर प्रस्तावनामा लेखिएको छ। नेपालको इतिहासमा पहिलोचोटि जनताका प्रतिनिधिहरूले सार्वभौम नेपाली जनताको अधिकारलाई प्रतिनिधित्व गर्दै यो घोषणा गरेको हो। योभन्दा अगाडि राजा महाराजाहरूले नै सार्वभौम अधिकार प्रयोग गरी आफैले घोषणा गर्ने प्रचलन थियो। संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै हो। यसर्थ संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहेको तथ्य स्मरण गर्न चाहन्छु। नेपालको संविधानले स्थानीय तहलाई एक अधिकार सूचीका रूपमा 21 कार्यकारी अधिकार प्रदान गरेको छ, जसमा न्याय सम्पादनको भूमिका समेत समाविष्ट छ। स्थानीय तहको निर्वाचनपछि गठित स्थानीय सरकारले गरेका महत्त्वपूर्ण काममध्ये न्याय निरूपणका काम र त्यसबाट प्राप्त प्रतिफल विशेष महत्त्वको रहेको छ। यस अवधिमा 19,000 बढी विवादहरू न्यायिक समिति मार्फत समाधान गरिएको तथ्यले नीतिगत र व्यवस्थापकीय पक्ष सुदृढ गरी कार्यक्षमता बढाउँदा न्यायिक समितिले स्थानीय रूपमा रहेका विवादहरूको समाधानका गुणात्मक भूमिका खेल्न सक्दछन् भन्ने कुरालाई प्रष्ट पार्दछ। यसले सङ्घीय प्रणालीप्रति जनविश्वास र अपनत्व बोध गराउनुको साथै संविधानको प्रभावकारी कार्यान्वयनमा समेत योगदान पुर्याउँछ। यसका लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुभएको छ। नागरिकहरूको मन मस्तिष्कमा सरकार भन्ने बित्तिकै स्थानीय जनप्रतिनिधि र कर्मचारीहरू नै अग्रपङ्क्तिमा आउँछन्। स्थानीय जनप्रतिनिधि, कर्मचारी र सुरक्षा अङ्गको सोच्ने तरिका कस्तो छ? सेवा प्रवाह कति चुस्त, दुरुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन जाने हो। यसर्थ राज्यप्रति नागरिकको आत्मीयता र अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नुपर्ने हुन्छ। नेपालको संविधानले स्थानीय तहमा न्यायिक निरूपणका लागि न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 न्यायिक समितिको संरचना र अधिकार क्षेत्र परिभाषित गरेको छ, जस अन्तर्गत स्थानीय तहमा सृजना हुने विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्न र स्थानीय तह न्यायिक समितिको क्षेत्राधिकारभित्र भएका विषयमा न्यायिक निरूपण गर्ने मुख्य रहेका छन्। संविधान र कानुनमा व्यवस्था भएअनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यसतर्फ समेत म यहाँहरू सबैको अझ गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकारले जारी गरेका 16 ऐनहरूमा न्यायिक समितिको भूमिकाबारे व्यवस्था गरिएको छ। न्यायिक समितिहरू मार्फत हुने न्याय निरूपणले सेवाग्राहीको आर्थिक भारबाट मुक्त हुने, मेलमिलापका माध्यमबाट समस्याको समाधान खोज्नुले सामाजिक एकता र सद्भाव वृद्धि हुने, पुस्तौँसम्म व्यक्तिगत एवं पारिवारिक रिसराग र कलह रहने परम्परागत मनोविज्ञानमा कमी आउने, सेवाग्राहीले शीघ्र र झन्झटमुक्त न्याय प्राप्त गर्ने अवस्था आउन जान्छ। स्थानीय सरकारसँग नागरिक खुसी भएका केही क्षेत्रमध्ये न्याय निरूपणको क्षेत्र पनि एउटा प्रमुख क्षेत्र हो। तसर्थ यसको संस्थागत र संरचनागत विकास, साधन स्रोतको व्यवस्थापन, जनशक्ति व्यवस्थापन र क्षमता अभिवृद्धिमा केन्द्र सरकारले विशेष ध्यान दिनेछ। न्याय सम्पादनमा स्थानीय तहहरूबीच एकरूपता कायम गर्न, अनुभवको आदान प्रदान गर्न, माथिल्ला सरकारसँग प्रभावकारी समन्वय गर्न र समस्याहरूको केन्द्रीकरण र समाधानका साझा प्रयासका लागि
यस्ता फोरमहरू प्रभावकारी हुन सक्दछन् भन्ने मेरो विश्वास छ। आगामी दिनमा समेत यस्ता फोरमहरूले सचेतना र क्षमता अभिवृद्धिका क्षेत्रमा विभिन्न रचनात्मक कार्यक्रमहरू समेत आयोजना गरी स्थानीय तह र न्यायिक समितिप्रति जनविश्वास बढाउन थप भूमिका खेल्ने छन्। उल्लेखित जिम्मेवारी कार्य र उपलब्धिका बावजुद न्यायिक समितिले अनेकौँ समस्याहरूको सामना गर्नु परिरहेको छ, जसमा कानुनी व्यवस्थापन व्यवस्थाको प्रयोग र अभ्यासबारे अन्योलता, न्याय निरूपणका लागि पूर्व अनुभव र सन्दर्भ सामग्रीको कमी, स्रोत साधनको कमी, विषयगत ज्ञान र क्षमताको विकासको चुनौती, स्थानीय रूपमा देखा पर्ने राजनैतिक अन्तर्विरोध र न्यायिक समितिमा दक्षताभन्दा व्यक्ति व्यवस्थापन गर्नुपर्ने दबाब, दक्ष प्रशासनिक जनशक्तिको अभाव, संगठनात्मक पद्धति र एकरूपताको कमी, एकात्मक एवं केन्द्रीकृत मनोविज्ञान र कार्यप्रणाली जस्ता विषयहरू मुख्य रहेको मैले महसुस गरेको छु। यस अवसरमा उल्लेखित समस्याहरूको समाधानमा केन्द्र सरकारले आफ्नो तर्फबाट आवश्यक समन्वय र समस्या समाधानको पहल गर्ने विश्वास दिलाउँदै यहाँहरूले पनि आफ्ना सीमाहरूको पहिचानसहित प्रभावकारी भूमिका खेल्नुहुने विश्वास लिएको छु। सम्मेलनले न्यायिक समितिको प्रभावकारिता, संस्थागत र संरचनागत क्षमता अभिवृद्धि एवं माथिल्ला सरकारहरूसँग व्यवस्थित समन्वय गर्ने नीति र कार्यक्रम तर्जुमा र न्याय निरूपणका असल अभ्यासहरूको आदान प्रदान गर्ने प्रणालीको विकास गर्न सकोस् भन्ने पनि म शुभकामना व्यक्त गर्दछु। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, अहिले हामी केन्द्रमा सरकारलाई पूर्णता दिने प्रक्रियामा छौँ। आज बिहान पनि म त्यसैको बैठकमा छु र यहाँबाट गएपछि पनि सरकारलाई पूर्णता दिने काममा नै मैले केन्द्रित हुनु छ। तर म के विश्वास दिलाउँछु भने यो काम सकिएपछि समन्वयको कामलाई सङ्घ प्रदेश र स्थानीय तहको समन्वयको कामलाई र त्योसँग आवश्यक पर्ने ऐन बनाउने कामलाई नै उच्च प्राथमिकता दिइनेछ। म सरकारको तर्फबाट तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अन्त्यमा न्यायिक समितिका पदाधिकारी र काम गर्ने कर्मचारीहरूको तालिमका लागि संयन्त्र निर्माणमा केन्द्र सरकारले भूमिका खेल्ने विश्वास दिलाउँदै सङ्घीय प्रणालीको प्रभावकारी कार्यान्वयनका निम्ति नीतिगत, कानुनी र संस्थागत, संरचनागत र कार्यशैलीगत त्रुटिहरू सच्याउँदै एकात्मक सोच र प्रवृत्तिमाथि विजय हासिल गर्न साझा प्रयासको अपिलसहित यो पहिलो राष्ट्रिय सम्मेलनको भव्य सफलताको कामना गर्दछु र यहाँहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। धन्यवाद सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यू आफ्नो ऊर्जावान सम्बोधनका लागि। पक्कै पनि परिवर्तन, विकास, शान्ति यो सबैको जग बनेको न्याय हो। यसका लागि सबैजनाको प्रभावकारी भूमिका चाहिन्छ नै र हामी अलिकति कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ र विभिन्न सत्रहरूका लागि हामीले समय पनि निर्धारण गरेका छौँ। समयमा बाँधिनुपर्ने बाध्यता पनि छ र सहीका विरुद्ध हजारौँ मानिसहरू उभिए पनि त्यो सही हुन्छ र झुटको वकालतमा ठुलो भिड खडा भए पनि त्यो झुट नै हुन्छ। सम्भवतः न्याय यसरी नै दिइनुपर्छ होला भन्ने मान्यता हामी सबैले आत्मसात गर्दै आगामी दिनमा गयौँ भने यस्ता सम्मेलनको उपयोगिता पनि पुष्टि हुनेछ। कार्यक्रमलाई म अन्त्य गर्ने नै तर्खरमा छु। यो समुद्घाटनको सत्र मात्रै अन्त्य हुन गइरहेको हो, बाँकी अरू फलदायी सेसनहरू बाँकी नै छ र आज मलाई चाहिँ एउटा महिलाको रूपमा यति धेरै महिला सहभागीहरू यो हलभित्र देखिरहेको छु। डायसमा महिला सहभागिता छ, धेरै कार्यक्रमहरूमा म पनि सरिक हुन्छु, कहिले अतिथिका रूपमा, कहिले स्पिकरका रूपमा, कहिले दर्शकका रूपमा, तर हलमा खचाखच महिलाको सहभागिता सम्भवतः यो दुर्लभ दृश्य हो मेरा लागि पनि। हामी सबैका लागि ताली बजाउने एकपटक। र अब समुद्घाटन सत्र समापन मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु श्री सुनिता डङ्गोलज्यूलाई, संयोजक न्यायिक समिति राष्ट्रिय सम्मेलन मूल समिति, उपप्रमुख काठमाडौँ महानगरपालिका। धन्यवाद। नमस्कार जोजोलोपा सबैजनालाई। अब सत्र सुरु हुन लागेपछि त ऊर्जा पनि अघि बिहान आउँदाखेरि, हिजो घर छोडेर आउँदाखेरि जुन ऊर्जा थियो त्यही ऊर्जा भोलि फर्किँदासम्म पनि चाहिन्छ। एकचोटि त्यो ऊर्जालाई अलिकति बढाउनको लागि सबैजनालाई नमस्कार जोजोलोपा।
न्यायिक समितिको राष्ट्रिय सम्मेलनको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री मान्ने अमनलाल मोदीज्यू, त्यसै गरी बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री मान्ने गङ्गाल नारायण श्रेष्ठज्यू, यसै गरी यो कार्यक्रम यसरी सभ्य भव्यका साथ आयोजना गर्नका लागि सुरुको दिनमा परिकल्पना गरेदेखि आजसम्म निरन्तर साथ सहयोग अनि सदा सहायता देखाउनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, यसै गरी उपत्यका नगरपालिकाहरूबाट प्रमुखज्यूहरू उपस्थित हुनुहुन्छ, त्यसै गरी अध्यक्षज्यूहरू पनि उपस्थित हुनुहुन्छ, देशैबाट पनि विभिन्न पालिकाबाट पाल्नुभएका प्रमुखज्यूहरू, यसै गरी नेपाल नगरपालिका सङ्घका अध्यक्ष श्री भीम ढुङ्गानाज्यू, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख राजन महत्याज्यू, उहाँलाई मैले अघि सँगै देखिरहेकी थिएँ, र यसै गरी न्यायिक समिति र न्यायिक समितिको यो राष्ट्रिय सम्मेलनमा सहभागी हुनुभएका देशैभरिबाट महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूका न्यायिक समितिका संयोजक उपाध्यक्षज्यूहरू, उपप्रमुखज्यूहरू र सँगसँगै आज यो कार्यक्रमलाई हामी जनप्रतिनिधिहरूले परिकल्पना गर्ने हो, निर्देशन दिने हो, तर त्यसलाई मूर्त रूप दिनका लागि कर्मचारीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री वसन्त अधिकारीज्यू, उहाँको भूमिकालाई पनि कदर गर्न चाहन्छु, र सँगसँगै न्यायिक समिति सञ्चालन गर्नका लागि उपप्रमुख उपाध्यक्षले मात्र हुँदैन, सदस्यज्यूहरूको पनि उत्तिकै भूमिका हुन्छ, र सदैव मित्रभावका साथमा काठमाडौँ महानगरपालिकाको न्यायिक समितिलाई सञ्चालन गर्नका लागि सहयोग गर्नुहुने मित्रहरू, सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू कुश ढकालज्यू, त्यसै गरी आशा रौनियार श्रेष्ठज्यू, र यसै गरी आजबाट हुने सेसन र सेसन सुरु हुँदैछ, सेसनमा हाम्रो निमन्त्रणालाई आफ्नो व्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई विशेष महत्त्व दिएर पाल्नुभई विभिन्न सत्रमा अध्यक्षता ग्रहण गर्नुहुने विशिष्ट महानुभावहरू, त्यसै गरी ती सेसनहरूमा सैद्धान्तिक र व्यवहारिक पक्ष दुइटै आउनुपर्छ भनेर व्यवहारिक पक्षहरूलाई आफ्नो अनुभवबाट प्रस्तुत गर्नुहुने पूर्व तथा वर्तमान उपप्रमुख तथा उपाध्यक्षज्यूहरू, र यसै गरी कार्यपत्र प्रस्तोता, टिप्पणीकर्ता र सँगसँगै सम्पूर्ण प्रतिनिधिज्यूहरू, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिज्यूहरू, सहरी योजना आयोगका उपाध्यक्षज्यू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विज्ञ महानुभावहरू, सहभागी प्रतिनिधिज्यूहरू, कर्मचारी, त्यसै गरी सुरक्षाकर्मी एवं पत्रकार साथीहरू, यहाँहरू सबैजनालाई पुनः एकपटक यो कार्यक्रम सफल बनाउनका लागि उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद, यो हौसलाका लागि धेरै धेरै धन्यवाद दिँदै पुनः एकपटक नमस्कार छ। काठमाडौँ महानगरपालिकाले आफ्नो नगरसभाको 11 अधिवेशनबाट नीति तथा कार्यक्रम अनुसार नै न्यायिक समितिको यो राष्ट्रिय सम्मेलन आयोजना गरेको हो। स्थानीय तहमा रहेका न्यायिक समितिहरू बीच भएका न्याय सम्पादनका क्रममा भएका तिता मिठा अनुभवहरू र सँगसँगै असल अभ्यासहरू, सफल उदाहरणहरू आदान प्रदान गरिनुपर्छ, र त्यो गर्नका लागि पनि यो सम्मेलन आयोजना गरेका हौँ। सबै स्थानीय सरकारका न्यायिक समितिहरूको कार्य सम्पादनलाई एकरूपता ल्याउन पनि जरुरी भइसकेको छ, र यो उद्देश्यका साथ पनि आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। न्याय सम्पादनमा न्याय समितिको संस्थागत सशक्तिकरणको आवाज अब बुलन्द हुनुपर्छ, त्यो आवाज बुलन्द गर्ने उद्देश्यले पनि आज यो कार्यक्रम हामी सबैजनाले आयोजना गरेका हौँ। हामी सबैजनाको सहभागिता पनि त्यसैको लागि पनि रहेको छ। न्यायिक समितिका लागि प्रचलित कानुनहरू बनेका छन्, र ती प्रचलित कानुनहरूमा न्यायिक अधिकार भने न्यून छ र सङ्कीर्ण पनि छ। कति धेरै उपलब्ध भएका अधिकारहरू दोहोरो जिम्मेवारीमा परेको छ र स्पष्ट पनि छैन। के गर्ने, कसो गर्ने भन्ने अन्यल काठमाडौँ महानगरपालिकादेखि लिएर देशैभरिको पालिकामा यो अन्यलता पनि छ। र त्यति मात्र होइन, विगतमा
स्थानीय निकायलाई दिएको अधिकारबाट पनि न्यायिक समितिलाई दिएको न्यायिक अधिकार भने कटौती भएको छ, अझै साँगुरो हुँदै पनि गएको छ। यो यथार्थ पनि हामीमा छ र मुलुकको शासकीय संरचना सङ्घीय प्रणालीमा गएसँगै सङ्घीय प्रणालीमा गएको यो तथ्यको मर्मलाई बुझेर पनि स्थानीय विवाद निरूपणमा न्यायिक अधिकार अपेक्षित रूपमा निक्षेपित भने हुन सकेको छैन र यो सबै कुराहरूलाई ध्यान गरेर सम्बोधन गर्नैकै लागि भनेर राष्ट्रिय सम्मेलनको आवश्यकता पनि भएको हो। देशभरिकै 753 वटाको स्थानीय तहमा रहेको न्यायिक समितिको तर्फबाट संयोजक वा सदस्यज्यूहरूको सहभागिता रहने गरी आयोजना गरेको यो सम्मेलनमा भने विशेष गरी हामी अरू विभिन्न विषयमा छलफल अरू बेला गरिरहेका हुन्छौँ। न्यायिक समितिले अलि धेरै कोठा नपाएको पनि अवस्था छ, त्यसकारण हामी यो दुई दिनमा अरू यत्र तत्र सर्वत्र विभिन्न विषयवस्तुमा कुरा गर्नु त छँदैछ, तर छरिएर होइन, हामी न्यायिक समितिकै विषयमा न्यायिक समितिको काम कर्तव्यसँग जोडिएर नै छलफल गर्नेछौँ। यो कार्यक्रम न्यायिक समितिसँग नै सम्बन्धित पनि छ। आज र भोलि गरी सञ्चालन हुने यो सम्मेलनमा भने न्यायिक समितिको अवधारणा के का लागि के हो भन्ने डब्लुएच क्वेसनदेखि लिएर हामीले गर्ने मिलापत्र र निर्णय कार्यान्वयनसम्मका विषयहरूमा केन्द्रित हुनेछन् र त्यसै गरी यति मात्र नभएर न्याय सम्पादनमा न्यायिक समितिको क्षेत्राधिकार, यसको प्रचलन, स्थानीय विवादको समाधानमा मेलमिलाप प्रक्रिया र मेलमिलाप प्रक्रियाको प्रवर्धन, त्यति मात्र नभएर न्यायिक समितिले गर्ने न्यायिक निर्णय र यसका लागि अनिवार्य रूपमा पालना गर्नुपर्ने प्रक्रियाहरू, न्यायिक समिति मार्फत भएका मिलापत्र र निर्णयको प्रभावकारी कार्यान्वयन, धेरैको गुनासो कार्यान्वयनमा छ र कार्यान्वयनका बारेमा प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नका लागि पनि आवश्यक संस्थागत प्रवर्धन र त्यसै गरी गर्नुपर्ने कार्यहरूका सम्बन्धमा भने कार्यपत्रहरू प्रस्तुत हुनेछन्। टोटलमा आज र भोलि गरेर 5 वटा कार्यपत्र हामीसँगै जोडिएको विषयमा कार्यपत्र प्रस्तुत हुनेछ। सम्मेलनमा पीस हुने कार्यपत्रहरूमा केन्द्रित भएर हामी आज सुन्नेछौँ, भोलि पनि पहिलो र दोस्रो दुईवटा सत्र भोलि पनि सुन्नेछौँ र सुनिसकेपछि धेरै मनमा प्रश्नहरू पनि हुन्छन्, जिज्ञासाहरू हुन्छन्, भन्नै पर्ने कुराहरू पनि हुन्छन्, यो कुरा त सम्बोधन गर्नै पर्छ भन्ने थुप्रै कुराहरू हुन्छन् र ती कुराहरूलाई भने समूहगत रूपमा छलफल गरी प्रस्तुत गर्ने कार्यक्रम पनि तय गरेको छ, जसले गर्दा त्यो समूहगत छलफलमा भने सबैजनाले बोल्ने समय नपाए पनि सबैको आवाज त्यो छलफलबाट आउनेछ भन्ने विश्वास लिएका छौँ। समूहगत छलफलमा महत्त्वपूर्ण निष्कर्ष आउनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। सम्मेलनले न्यायिक समितिको काम कारवाहीलाई थप प्रभावकारी बनाई न्यायमा सर्वसाधारणको पहुँच वृद्धिमा पनि योगदान पुर्याउनेछ भन्ने पनि अपेक्षा लिइएको छ। यसको साथसाथै प्रमुख सवाल, दिशा निर्देशन गर्नुपर्ने विषयहरू, समितिको क्षमता विकास, आपसी समन्वय, सम्बन्ध, सञ्चार र सहकार्यका कार्यक्रमहरूलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहनका लागि पनि हामीले संस्थागत संरचनाको आवश्यकता भएको कुरा महसुस गरेका छौँ र संस्थागत संरचनाको अवधारणा पनि अघि सारेका छौँ र देशभरिक न्यायिक समितिले दिशा निर्देशन गर्ने गरी यो उद्देश्यका साथ भने न्यायिक समिति काठमाडौँ घोषणा समेत हामीले जारी गर्नेछ र त्यसबाट भने न्याय सम्पादन तथा स्थानीय विवाद निरूपणमा निकै सहयोग पुग्ने पनि हामीले अपेक्षा लिएका छौँ। सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, प्रस्तुत भएका सबै कार्यपत्र, छलफलका क्रममा आएका विषयवस्तुहरू, त्यहाँ आएका धारणाहरू, कार्यपत्रले निकालेका निचोड र त्यति मात्र होइन न्यायिक समितिको घोषणा र सँगसँगै न्यायिक समितिको काठमाडौँ घोषणा, सम्मेलन सम्बन्ध तस्बिरहरूदेखि लिएर अन्य सन्दर्भका सामग्रीहरू समेत समेटेर न्यायिक समिति राष्ट्रिय सम्मेलन दिग्दर्शन समेत हामीले प्रकाशन गर्ने गरी सबै स्थानीय तहमा पठाउने गरी योजना पनि यस सम्मेलनमा प्रस्तुत गर्न चाहन्छौँ।
यसैगरी सबै न्यायिक समितिबाट सम्पादन हुने न्यायिकसँग सम्बन्धित काम कारवाही यस सम्मेलनबाट जब छिटो छरितो प्रभावकारी सर्वसुलभ र जनुत्तरदायित हुन सक्छ तब मात्र यस सम्मेलनको महत्त्व झल्किन्छ। यो आज र भोलिको कार्यक्रमले होइन, यो पाँच वर्षको अवधिले यो सम्मेलनको महत्त्व झल्काउँछ र काठमाडौँ महानगरपालिकाको यो पवित्र उद्देश्य पनि तब मात्र पुरा हुन्छ। त्यसकारण यो सम्मेलन पश्चात घर जाँदाखेरि हजुरहरूले बोक्नुभएको ब्यागमा थुप्रै ऊर्जा बोकेर पनि जानुहुनेछ भन्ने अपेक्षा लिएका छौँ, थुप्रै सकारात्मक सोच पनि लिएर जानुहुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ र हामीले उठाउनु पर्ने आवाजहरू जुन तिनै तहको सरकारले सुन्नुपर्ने आवाजहरू यतै छोडेर हामीले केन्द्रसम्म पुर्याउने पनि प्रयास गर्नेछौँ र सँगै केही आफ्नो अनुभव पनि राख्न चाहे। यो 9-10 महिनाको अनुभवबाट काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले निर्वाचित भइसकेपछि आजसम्म हामीले न्यायिक समितिमा काम गरिरहँदाखेरि थुप्रै सिकाइ भोगाईहरू पनि रहे, सायद यो पछिको लागि मोटो एकदमै बाक्लो किताब पनि बन्छ होला र सँगसँगै काम गरिरहँदाखेरि हामीलाई न्यायिक समितिले गर्ने काम भनेको जनप्रतिनिधिहरू स्थानीय विषयवस्तुमा पोख्त हुन्छन्, स्थानीय विषयवस्तुका व्यवहारिक पक्षमा हामी पोख्त हुन्छौँ, तर न्यायिक समितिले गर्ने काम भनेको विशुद्ध टेक्निकल पनि छ, अक्षरशः पालना गर्नु पनि पर्नेछ। त्यसकारण पनि न्यायका ती टेक्निकल कुराहरूबारे पनि अभिमुखीकरण समय समयमा भइदिँदो हो त हामीले सोचिएको यो सङ्घीयताको परिकल्पनाको अर्थ तब मात्र पुग्ने थियो, घर घरमा सरकार घर घरमा न्याय भन्ने कुरा तब मात्र पुग्ने थियो भन्ने आभास पनि हामीले गर्यौँ र त्यसकारण पनि उपप्रमुखहरू र सँगै उपप्रमुख मात्र नभएर उपाध्यक्ष मात्र नभएर न्यायिक समितिका सदस्यको क्षमता विकासमा पनि उत्तिकै महत्त्वका साथ अब सङ्घ प्रदेशले पनि हेर्नुपर्ने आवश्यकता भइसकेको छ, ढिलो हुनबाट रोक्नुपर्ने जोगाउनुपर्ने अवस्था पनि आइसकेको छ। एक्सिडेन्ट हुनुभन्दा अगाडि नै हामीले यो कुरामा ध्यान दिन सक्यौँ, यो विषयमा छलफल गर्न सक्यौँ भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा बल्ल यथार्थमा पूर्ति हुनेछ जस्तो लाग्छ र त्यसकारण पनि हामीले यो कार्यक्रम काठमाडौँ महानगरपालिकाले दोस्रो तेस्रो चौथो पाँचौँ वर्षसम्म कुर्न हुँदैन, यो पहिलो वर्षमै गर्नुपर्छ, पहिलो वर्षमै यो आवाज उठाउनुपर्छ भनेर यो कार्यक्रम पनि आयोजना गरेका हौँ र हिजो अस्ति मात्रै हामीले पोखरा महानगरपालिकाको प्रमुख उपप्रमुखज्यूसँग पनि कुरा गऱ्यौँ, पोखराबाट पनि देशव्यापी रूपमा समावेश सहभागिता हुने गरी हामीले पनि राष्ट्रिय सम्मेलन गरेका छौँ है भन्नुभयो, त्यो जान्न पाउँदा निकै खुसी पनि लाग्यो र सँगसँगै काठमाडौँ महानगरपालिकाले नै गरेको यो पहिलो राष्ट्रिय सम्मेलन हो, हामी क्रम सङ्ख्यामा नअड्क्यौँ, मर्ममा हामीले ध्यान दिन सक्यो भने सकारात्मक सन्देश पनि दिन पुग्छ जस्तो लाग्छ र त्यसको अर्थ चाहिँ के हो भने अब संस्थागत हुन पनि जरुरी छ, संस्थागत भइसकेपछि हामीले पोखरालाई एक नम्बर, काठमाडौँलाई दोस्रो नम्बर र भोलि कसैले अर्को वर्ष हामी राष्ट्रिय सम्मेलन गर्छौँ भन्नुभयो भने तेस्रो नम्बर दिएर पनि र क्रम सङ्ख्या मात्र हामीले ह्यान्डओभर गर्दैनौँ, आज गरेको भोलि गरेको कार्यक्रम सबै दस्तावेजसहित अब कसले कार्यक्रम राष्ट्रिय सम्मेलन गर्नुहुन्छ उहाँहरूलाई हामीले सौहार्दताका पूर्वक हामी ती डकुमेन्टहरू पनि दिनेछौँ जसले गर्दा न्यायिक समितिको सम्मेलन राष्ट्रव्यापी हुने यो सम्मेलनको अर्थ र यसको पिल्लर अझ धेरै बलियो हुँदै जानेछ भन्ने पनि अपेक्षा लिएका छौँ र यसले एउटा सकारात्मक सन्देश नै दिन्छ जस्तो पनि लाग्छ मलाई र यति भन्दै अब भने अन्त्यमा काठमाडौँ महानगरपालिकाको निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र आभार प्रकट गर्न चाहे, धेरै धेरै धन्यवाद पनि दिन चाहे। आज उठेका विषयहरू अब त विषय उठ्न अझै बाँकी छ, कार्यपत्रबाट आएका कुराहरू हामी सम्माननीय ज्यूतर्फ पनि हामी टक्राउनेछौँ र त्यसबाट पनि यी विषयहरूलाई सम्बोधन गर्नको लागि सहजीकरण र समन्वय गर्नुहुनेछ र अब क्याबिनेटमा विभिन्न पूर्वाधारका मात्र कुरा होइन न्यायिक समितिका विषय पनि उत्थान हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र सँगसँगै आज हाम्रो आतिथ्यता ग्रहण गरी पाल्नुभएका
मान्ने मन्त्रीज्यूहरू र सँगसँगै विभिन्न संघ संस्थाबाट पाल्नु भएको छ र सबैभन्दा महत्त्वपूर्ण भनेको देशैभरिबाट पाल्नु भएका उपप्रमुखज्यूहरू उपाध्यक्षज्यूहरू न्यायिक समितिका सदस्यज्यूहरू यहाँहरू सबैजनालाई काठमाडौँमा स्वागत छ यो दुई दिनको बसाई सुखद रहोस् यो दुई दिनको बसाई साँच्चीकै अर्थपूर्ण रहोस् र ब्यागभरि र खल्तीभरि तपाईँहरूले ऊर्जा बोकेर जानुहोस् भन्ने कामना गर्दछु यति भन्दै यो आजको उद्घाटन सत्रको समापन भएको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ र अब भने हाम्रो आजको अथवा भोलिको यो सम्मेलनको मुख्य मुटुमा अब कार्यपत्रहरू प्रस्तुत हुनेछ त्यसमा यहाँहरूको एकदमै सक्रिय सहभागिता अपेक्षा गरेका छौँ धेरै धेरै धन्यवाद छ नमस्कार धन्यवाद यस उद्घाटन सत्रको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गोलज्यू संयोजक पनि हुनुहुन्छ न्यायिक समिति राष्ट्रिय सम्मेलनको र उहाँको मन्तव्य सँगसँगै हामी उद्घाटन सत्रको अन्त्यमा आएका छौँ अन्त्यमा एउटा सामूहिक फोटोको कार्यक्रम रहेको छ म क्यामेराका साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु डायसमा रहनुभएका आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि र अतिथिहरूको एउटा सामूहिक फोटोको कार्यक्रम रहेको छ र सबैजनालाई एउटा जानकारी गराउन चाहन्छु यो सँगसँगै हाम्रो औपचारिक सत्र सकिएको छ अब छलफलको सत्रहरू सुरु हुनेछ र खानाको लागि हाम्रो यो औपचारिक कार्यक्रम सकिएको 45 मिनटसम्मको समय राखिएको छ 45 मिनटपछि पुनः हामी यो हलमा एकदमै विषयगत छलफलका लागि ऊर्जा लिएर उपस्थित हुनेछौँ यहाँहरू सबैजनालाई न्यायिक समिति राष्ट्रिय सम्मेलनको समुद्घाटन समारोह सम्पन्न भएको जानकारी गराउँदै धैर्य धारण गरेर सुनिदिनु भयो यसका लागि धन्यवाद ज्ञापन गर्दै यो मञ्चबाट पनि म बिदा माग्न चाहन्छु